अन्तर्राष्ट्रिय उडान अवतरणको पर्खाइमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको सिसुवान एयरलाइन्सको चार्टर उडानले खुसी थपिदिएको छ यसअघि केही चार्टर उडान भए पनि कुनै नियमित अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन उसो त बिहिबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म नदेखेको विमान अवतरण गरियो चार्टर उडान भए पनि पोखरेलले भने नियमित नै उडान भए जसरी यात्रुको भव्य स्वागत गरे पोखरामा हुने क्रस कन्ट्री दौड़ प्रतियोगितामा सहभागी हुन चिनियाहरू चार्टर विमा लिएर पोखरा आएका हुन् सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि छुट्टै कार्यविधि बनाएर विमान कम्पनीलाई छुटका प्याकेज घोषणा गरेको छ तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा एयर एसियाले उडान नै सुरु गरे पनि जजिराले पुनः उडानको तयारी गरिरहेको छ भने फ्लाइ दुबईले पनि उडान भर्ने भएको छ नेपाल एयरलाइन्सले उडान तालिका नै सार्वजनिक गरिसकेको छ भने दुबईमा सिधा उडान गर्ने भएको छ यता जजिरा र फ्लाइ दुबईले चौबिस कार्तिकबाट उडान गर्ने जानकारी सूचना जारी गरिसकेका छन् तर सँगै निर्माण र उद्घाटन भएका पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भने उडान अवतरणको कुनै टुङ्गो छैन दुई जेठ दुई हजार उनासीमा गौतम बुद्ध र सत्र पुष दुई हजार उनासीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएका थिए गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान यस पहिले पनि भएको थियो तर पछि स्थगित हुन पुग्यो पोखरा विमानस्थलले भने एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडानको अवसर नै पाएको छैन अरबौं रुपियाँ लगानी गरेर निर्माण गरिएको विमानस्थल सञ्चालनमा नआउँदा पर्यटकीय राजधानी पोखराका पर्यटन व्यवसायी र जनताको मन खल्लो बनेको छ खासै नेपाल सरकार जिम्मेवारी ढङ्गले अगाडि बढेको जस्तो मलाई लाग्दैन किनभने यति धेरै खर्च गरेर बनाएको अन्तर्राष्ट्रिय विमानस्थलमा अहिलेसम्म पनि नियमित रूपमा अन्तर्राष्ट्रिय विमान यहाँबाट सञ्चालन हुन नसक्नु भनेको समग्र नेपालको नेपाल सरकारको यो निर्ता हो र यसमा चाहिँ हामीले के लाग्छ भने इभन नेपाल सरकारका आफ्नै जहाज छन् नेपाल एयरलाइन्स हामी आरे भन्छौँ तेइस कार्तिकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक दस घन्टा बन्द गरेर समानान्तर ट्याक्सी वे एप्रोन लगायत विस्तारको काम गर्न लागेको क्यानले विन्टर सिजनदेखि चालिस प्रतिशत उडान भइरहवा पोखरा सार्न भइरहेवा भाय। कम्पनीलाई आग्रह गरेको थियो तर वायु सेवा कम्पनीहरू पोखरा आउन तयार देखिएका छैनन् अब एयरपोर्ट बनेपछि केही व्यवसाय फस्टाउला के आर्थिक उन्नति होला र आफूले लगानी गरेको के प्रतिफल पाउला भनेर त्यत्रो ठुलो लगानी गरे र आज वास्तवमा भने त्यो चाहिँ जुन सपना थियो त्यो चकनाचुर भइरहेछ कारण के हो भने भइरहेको इन्टरनेसनल एयरपोर्ट पनि नचल्नु र बाटोको स्थिति त तपाईँहरू सबैलाई थाहा छ त्यस्तो हालत छ भने यो चाहिँ वास्तवमा एकदम ठुलो विडम्बना हो सरकारले त्रिभुवन विमानस्थलमा कटौती हुने उडान भइरहवा हावा र पोखराबाट गराउन विशेष सहुलियत समेत उपलब्ध गराएको छ तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरणको कुनै चाँजोबाजो मिलिसकेको भने देखिन्न सरकारले गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा वायुयान आकर्षित गर्नका लागि बनाएको कार्ययोजनामा भैरहवा र पोखरामा अन्तर्राष्ट्रिय वायुसेवालाई ल्यान्डिङ पार्किङ र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा दिइँदै आएको छुटलाई निरन्तरता दिने उल्लेख छ हवाई इन्धनमा सहुलियत यात्रु सेवा शुल्क र टिकटमा भ्याट छुट अध्यागमन पूर्ण क्षमतामा सञ्चालन गर्ने श्रम डेस्क स्थापना गर्ने विभिन्न देशको भिजा सेन्टर स्थापना गर्ने लगायत पनि कार्ययोजनामा उल्लेख छ तर अन्तर्राष्ट्रिय उडानको सुनिश्चितता नहुँदा यी सबै प्रयासले सार्थकता पाउन सकेका छैनन् सन् दुई हजार तेइसमा पोखराका लागि जम्मा सातवटा अन्तर्राष्ट्रिय चार्टर्ड उडान भएका थिए झण्डै बाइस अर्ब रुपियाँ ऋणमा बनेको पोखर अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएको दुई वर्ष पूरा हुन लागेको छ आन्तरिक उडानबाट हुने आमदानी बढेको भए पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसक्दा ऋण कसरी तिर्ने भन्ने प्रश्न जटिल बन्दै गएको छ यद्यपि चिनिया ऋण अनुदानमा निर्माण भएको पोखरा विमानस्थल बिआरआई परियोजना अन्तर्गतको भन्दै चिनिया पक्षले गरिरहेको दावी र यसमा भएको भू राजनीतिले कतै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक उडानमै सीमित हुने त होइन भन्ने चिन्ता समेत बढाएको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट